सबैका लागि व्यावहारिक ज्ञान। व्यावहारिक ज्ञान सबैका लागि महत्त्वपूर्ण छ। त्यसले हामीलाई जीवनमा सामना गर्नुपर्ने विभिन्न चुनौतीहरूमा सजिलै अघि बढ्न मद्दत गर्दछ। पुस्तकीय ज्ञानभन्दा व्यावहारिक ज्ञानले जीवनका वास्तविक परिस्थितिहरूमा अझ बढी महत्त्व राख्छ। यसले हामीलाई अनुभवको मूल्य बुझाउँछ। व्यावहारिक ज्ञान बटुल्नका लागि हामीले विभिन्न क्षेत्रहरूमा अनुभव गर्न सक्छौँ। खेती, मेकानिक, कम्प्युटर प्रविधि जस्ता क्षेत्रहरूमा हात लगाउने प्रयास गरौँ। विद्यालय र कलेजहरूले पनि व्यावहारिक ज्ञानलाई प्राथमिकता दिनुपर्छ। विद्यार्थीहरूलाई प्रयोगात्मक र अनुभवी शिक्षामा जोड दिइनु आवश्यक छ। आजको युगमा इन्टरनेटले व्यावहारिक ज्ञान बटुल्नमा अत्यन्तै सहयोगी साबित हुन सक्छ। अनलाइन प्लेटफर्महरूले विभिन्न कौशल सिक्ने मौका प्रदान गर्छन्। तर व्यावहारिक ज्ञानलाई जीवनको प्रत्येक क्षेत्रमा लागू गर्न सक्नुपर्छ। यसले हाम्रो आत्मविश्वास र समस्या समाधानको क्षमता बढाउँछ। अन्तमा व्यावहारिक ज्ञान सिक्न र सिकाउन हामी